छु, धन्यवाद। राष्ट्रसभा विघ्नेत कति छ आजको दिनमा, अहिलेको अवस्थामा? ठिकै ठिकै छ, साह्रै चाप चाहिँ छैन अहिलेसम्म। त्यसो राष्ट्रिय सभामा किन चाप भएन, के कारण? राष्ट्रिय सभामा चाप हुनको लागि अहिले चाहिँ यो वर्षीय अधिवेशन, बजेट अधिवेशन पनि भन्छौँ हामीहरूलाई, त्यसमा प्रतिनिधि सभामा विनियोजन विधेयकमाथि छलफल भइरहेछ। अब त्यो विनियोजन विधेयकमाथिको छलफल प्रतिनिधि सभाले टुङ्ग्याएर जब राष्ट्रिय सभामा पठाउँछ त्यसपछि हामी अलिक बढी व्यस्त हुन्छौँ। अब यो बिचमा अर्को काम हामीले गर्नुपर्ने भनेको विधेयकहरूमाथि छलफल गर्ने, ऐन कानुनहरू पास गर्ने कुरा हो। सरकारले पर्याप्त मात्रामा विधेयकहरू हाम्रो टेबलमा ल्याइ नपुर्याएको हुँदाखेरि त्यसमा घनीभूत छलफल गर्ने वातावरण बनिराखेको छैन। यसकारण आएको विधेयकलाई हामी प्रक्रियामा लगिरहेछौँ र हामी पर्खिरहेछौँ सरकारले अझ बेसी विधेयकहरू लिएर आओस् सदनमा। र सँगसँगै अब मलाई लाग्छ भोलिसम्ममा प्रतिनिधि सभामा विनियोजन विधेयकमाथिको छलफल सकिन्छ र मन्त्रीहरूले जवाब दिने क्रम सुरु हुन्छ। त्यो एक दिन या दुई दिनमा जवाब दिने काम सकिएपछि त्यहाँबाट हाम्रो अब अपर हाउसमा भनौँ या राष्ट्रिय सभामा आउँछ, त्यसपछि हामी त्यता लाग्छौँ र अनि हामी अहिलेभन्दा धेरै व्यस्त हुन्छ। किन राष्ट्रिय सभाको कुरा गर्दाखेरि यसको भूमिका सशक्त र प्रभावकारी हुनुपर्छ भनेर सबैले भनेका छन्, तर सांसदहरूको उपस्थिति न्यून हुन्छ नि सम्माननीय। राष्ट्रिय सभाकै हकमा त सांसदहरूको उपस्थिति न्यून छैन, सबै सांसदहरू आएका छन् प्रत्येक दिन सबै शत प्रतिशत त त्यस्तो भन्न मिल्दैन, तर अधिकांश सांसदहरू राष्ट्रिय सभाको बैठक हेर्नुभयो भने कम्तीमा पनि दुई तिहाई भन्दा बढीको उपस्थिति निरन्तर भइराखेका छ। तर जवाबदेहिता हो, जनताको प्रतिनिधि भनेको आजको दिनमा सदनमा जाने, आफ्नो कुरा राख्ने र मन्त्रीहरूलाई जवाबदेही बनाउने पनि काम हो। सरकार र सदनको कुरा गर्दा अथवा अहिलेको अवस्थामा भन्यो भने कार्यपालिका न्यायपालिकालाई व्यवस्थापनको कुरा गर्दाखेरि तपाईँ राष्ट्रिय सभाको अध्यक्षको नाताले भनिदिनुहोस्, मन्त्रीहरूको भूमिका कतिको पाउनु भएको छ? उनीहरू आएका छन् राष्ट्रिय सभामा, आफ्नो कुरा राखेका छन्? अब राष्ट्रिय सभामा मात्रै होइन, प्रतिनिधि सभा र राष्ट्रिय सभामा दुवै सदनमा मन्त्रीहरूको उपस्थिति बिना बैठक चल्न सक्दैन। तर आज प्रतिपक्षले चलेन, मैले भन्दैछु, म कुरा सकेको छैन, चल्न सक्दैन या प्रतिपक्षले या कसै कुनै पनि सांसदले त्यो बारेमा प्रश्न उठाउँदा साथ बैठक स्थगित हुन्छ। अब बैठक स्थगित हुने तहमा जानु भनेको सरकारको लागि राम्रो होइन, सरकार जवाबदेहिता त्यहाँनिर छ कि छैन भनेर हेर्दाखेरिमा अलिक प्रश्न उठ्ने कुराहरू हुन्छ। यसकारण हामीले सरकारको या सरकारका मन्त्रीहरूको ध्यान आकर्षण पनि गराएका छौँ कि तपाईँहरू उपस्थित भएर जवाब दिनुपर्ने, कम्तीमा हप्ताको एकपटक जवाब दिँदा पुग्छ, सधैँ दिनदिनै दिनुपर्ने होइन। र मन्त्रीहरू सबै लाइन लाएर सधैँभरि त्यहाँ बस्यो भने त अरू काम हुँदैन, कार्यकारी कामहरू मन्त्रीका मन्त्रालयमा गर्ने काम हुन्छ, यो पनि हामीले बुझ्नुपर्छ। तर सरकारको उपस्थिति त्यहाँ हुने हो। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने प्रत्येक सांसदले बोलेको कुराहरू रेकर्ड हुन्छ, मन्त्रालयको तर्फबाट टिप्ने काम हुन्छ, मन्त्री सबै कुरा आफैले कानले सुनेर सबैको उत्तर दिने भन्यो भने मन्त्रीको कुरा त्यहीँ बसिरहने हुन्छ, अरू काम हुँदैन, त्यस्तो दुनियाँमा कहीँ पनि हुँदैन। तर के हो भने सरकारको प्रतिनिधि कम्तीमा एकजना दुईजना मन्त्री त्यहाँ हुनु पर्यो, नभए नचल्ने भनेको यस कारण। तर रुलिङ त तपाईँहरू गर्नुहुन्छ, मन्त्री उपस्थित हुन्छन्, भइरहेछ। अहिलेसम्म राष्ट्रिय सभामा मन्त्री नभएर बैठक रोकिएको यस्तो भन्ने कुरा छैन, म पनि सजग छु, यति बजे बैठक छ है पठाउनुहोस्, खास गरिकन कानुन मन्त्रीलाई जो संसदीय मामिला व्यवस्था मन्त्री पनि हो, यसकारण बेसी गरी उहाँलाई मैले पनि आफू कुनै टाइममा भन्छु, नभए संसद सचिवालयको सचिव महासचिवहरूलाई र आज यो टाइममा छ सम्झाउनुहोस्। त्यो हिसाबले चाहिँ अहिलेसम्म राष्ट्रिय सभामा यो समस्या आएको छ। राष्ट्रिय सभामा मन्त्री उपस्थित नभएर सदन नचलेको दिन छैन छैन, तर प्रतिनिधि सभामा चाहिँ आज देखियो, सभामुखले रुलिङ गर्नुभयो, भन्नुभयो मन्त्री ट्राफिक जाममा पर्नुभयो, त्यसैले गर्दाखेरि चल्न सकेन। हाम्रो देशमा धेरै मन्त्रीहरू छन् नि होइन, 25 जना त मन्त्री छन् प्रधानमन्त्री सहित, तर उहाँहरूले सदनप्रतिको जवाबदेहितालाई किन ध्यान नदिएको अध्यक्ष? यसमा त पहिलो कुरा के हुन्छ भने मन्त्रीहरू पालो लगाएर कसको कुन दिन रुटिन हुन्छ भन्ने बनाउनु पर्यो, क्याबिनेट स्तरका मन्त्रीहरूको सधैँभरि सबै जान सकिने सम्भव हुँदैन, त्यो एउटा निर्णय भएको छ, सदन चल्दाखेरि 3 जना मन्त्री अनिवार्य जाने भने, त्यही त म भन्दैछु, त्यसकारण अब त्यो चाहिँ एक दुईवटा कारण के हुनसक्छ भने, पहिलो कुरा त मैले यसो आम रूपमा धेरै देख्दाखेरि यहीँ भनौँ,
मलाई थाहा छैन यहाँले चाहिँ नि बाहिर यसको के गरिरहेछ। मेरो इन्टरभ्यू चाहिँ नि 8 बजेबाट भन्ने मैले बुझेँ त 8 बजे हो, म 8 बजे नै आएको थिएँ। मैले उदाहरणको लागि मात्रै भने जस्तो यसको आलोचना होइन। अब 8 बजे आएको, 7:15 बोल्दा हामी अझै 8:20 सुरु गऱ्यौँ, 20 मिनट त गयो नि। हो यस्तै त्यहाँ पनि के छ भन्दाखेरि अलिकति अलि त ढिलो भइहाल्छ भने एउटा मानसिकता, जब त्यो हुनु हुँदैन, म फेरि यसमा ढाकछोप गर्ने पक्षमा छैन, किञ्चित पनि एक सेकेन्ड पनि तलमाथि नगरी चलाउँ भन्छु म त्यो चाहन्छु र म त्यो गराउन कोसिस पनि गरिरहेछु। त्यस कारण समयमा आउने एक काम त्यो, दोस्रो अलिकति प्राविधिक कहिलेकाहीँ त जाम पनि भइदिन्छ, नसोचेको त्यहाँ यतिमा पुग्न सकिन्छ भन्ने हुन्छ। अर्को फेरि हाम्रो कस्तो छ भने मन्त्रीलाई त्यो मन्त्रालयको काम मात्रै गराउनु दिनुपर्छ नि, त्यो मात्रै हामी दिँदैनौँ। मन्त्रीले भेट्नु पऱ्यो, सबैले भेट्नु पऱ्यो, बोल्नु पऱ्यो, नमस्ते गर्नु पऱ्यो। अब बाहिर निशान लगाएको छ, क्वार्टरमा गएर मान्छे बसिरहेछ, सोधेर पनि आएको हुन्न, टाइम लिएको पनि हुँदैन। अनि यही मन्त्री हामी आउँदाखेरि नबोलिकन हिँड्यो, अब पखलाउ देखलाउ, अब यस्तो खालको त्यसमा मेरो भनाइ के भने यी धेरै कारणहरू छन्, कहिलेकाहीँ ती कुराहरूले पनि गर्छ, तर त्यसका बावजुद त्यो आफ्नो काम हो, मेरो जिम्मेवारी के हो भन्ने कुरो सम्बन्धित मन्त्रीले सोध्नु पर्यो, सोच्नु पर्यो। र त्यो समयमा उपस्थिति त्यहाँ मात्र होइन, सदनमा मात्र होइन, हरकै जो मन्त्री समयमा चल्ने कुराको बानी आफूले बसालिया हुन्छ, उसले समयमा आफ्नो मन्त्रालयका काम फेरि बुझाइ र प्रचार दुईवटा कुराहरू। कहिलेकाहीँ के छ प्रचारले यस्तो हुन्छ कि पहिला एउटा गोयबल शैली भन्ने होइन, एउटा झुटो कुरो 100 पटक प्रचार गऱ्यो भने त्यो साँचो हो भनेर पनि जान सक्छ, प्रचार लान सक्ने कुराको त्यो हुन्छ भने जस्तै कहिलेकाहीँ प्रचारमा एउटा आइसकेपछि त त्यही ढङ्गले जान्छ। यसमा के हो भने युएनडिपीको पैसा खाएर भन्ने जुन कुरा आयो नि बाहिर त्यही चर्चा, त्यही भन्दैछु राष्ट्रिय बोलाएर ट्रेनिङ दिएर तपाईँहरूले जुन किसिमको युएनडिपीको सहयोग लिनुभयो नि त्यो त राम्रो भएन। यहाँ सुन्नु, सहयोग लिने केमा लिने, पहिलो कुरा हामीलाई चिनिया रेल त चाहिएको छ, भारतीय रेल त चाहिएको छ, अझ उसैले बनाइदिनु परेछ कि छैन। हामीले अहिले संसद भवन चलाएको बिल्डिङ कसले बनाएको, त्यहाँको माइक कसले फिट गरे, कुन पैसाले गरे, त्यो गर्दाखेरि गणेश तिमिल सिन्हा राष्ट्रिय सभाको अध्यक्ष थियो, कृष्णबहादुर मारा प्रतिनिधि सभाको सभापति थियो, युएनडिपीसँग कसले साइन गरेको थियो, पार्लियामेन्ट सपोर्ट प्रोग्राम भनेर युएनडिपीबाट लिने, अरू पनि छन् राष्ट्रले युएनडिपीबाट धेरै सहयोग लिने, युएनडिपीबाट यी लिने वर्षभरिमा यो खालका हुनेछन् भनेर गरे सहयोग कसले, कृष्णबहादुर महाराले, गणेश तिमिल सिन्हाले, अहिले हामी आएपछि गरे, त्यो होइन। यसमा त्यो कुरा बुझ्नु पऱ्यो, गहिराईमा त्यहाँ जानु पऱ्यो कि फ्ल्याटमा यस्ता खालका सहयोगहरू, सहयोगका विभिन्न रूप हुन्छन्, यी सहयोगहरू लिन सकिनेछ भनेर गरेका छ। त्यो अन्तर्गत तालिम भने यति म नबुझाएको लागि, अनि भात चाहिँ खानाको लागि त्यो पैसा छ नि, यस्तो कुरा होइन। यसरी प्रचार गरेपछि त के हुन्छ, के चिज गर्दा हुने त, त्यसो भए सिँचाइ गर्दाखेरि हुने के चाहिँ नगर्ने। मूल कुरो के भने राष्ट्रको लागि ठिक हो कि होइन, तालिमै लिनको लागि भात खान पनि भनेर जाँदा कापी लिन पनि कलमको मसी पनि भन्न थाल्यो भने त त्यो त्यस्तोको जवाब त के दिनु, त्यो बुझपछार भन्ने कुरा हुन्छ। हेर्नुहोस् होइन, होइन भने त्यो हामीले होइन, पार्लियामेन्ट सपोर्ट भनेर के हुन्छ त, पार्लियामेन्टको सपोर्टको लागि लजिस्टिक सपोर्ट भन्छ, लजिस्टिक सपोर्टमा के आउँछ त, के चाहिँमा लिने, त्यसो भए केमा चाहिँ लिने। अनि यहाँको नेपाली मान्छे हामी भारतसँगको धेरै कुरा गर्छौँ नि, भारतसँग कुरा गर्दा के गर्छौँ, अब बडा राष्ट्रियताको कुरा गर्थे भारतबाट है त्यहाँ, अनि भारतमा पाउनु भयो त्यहाँको भात किन खाएर आउने, हिजो चामल लिएर गएर खाएर आउनु पर्यो, राष्ट्रियता बसाएको भन्ने देखाउनु पर्यो नि, किन खाने भारतमा भात, त्यहाँको होटलमा किन खाने, अनि त्यहाँ खाएर माइन्ड वास गरेन, खुवाएरै पठायो, अनि यस्तो कुरा गरेर हुन्छ। यसकारण हामीले कहीँ पनि सांसदहरूलाई, माननीयजीहरूलाई मैले त्यही पनि प्रश्न उठेपछि मैले भनेको छु कि सरकारले यही बजेट हामीले पास गऱ्यौँ, जसरी अहिले पास गर्दैछौँ, टेबल ठोकेर, किनकि राष्ट्रको बजेट बनाउँदा हाम्रो मात्र रिसोर्सेसले पुगेको छैन, दात्री संस्थाहरू मित्र राष्ट्र, म बताइसकेँ यसमा त्यो ढङ्गले के हुन्छ भने बजेट आउँछ, बजेटमा दात्री संस्थाहरूको, हाम्रो राजस्वको, अरू सबै गरेर आउने बजेट हुन्छ, ऋण लिएका हुन्छौँ, कोही अनुदान हुन्छ, त्यो मध्येमा युएनडिपीबाट पाउने सहयोग पनि एउटा हिस्सा हो। त्यो सबैको एकमुष्ट हामीले त पास गरेका हुन्छ, सरकारले पास गरेको, सरकारले स्वीकृत गरेको, अर्थ मन्त्रालयले स्वीकृत गरेको भित्र, अनि के हुन्छ उसले पार्लियामेन्टसँग त्यो चाहिँ त्यही भित्र रहेको पैसालाई के प्रोग्राममा गर्ने त्यो अनुसार सपोर्ट गर्ने गर्छ। विश्वकपको कुम्भ मेलामा सबैको ध्यान केन्द्रित भएको छ, तपाईँ विश्वकप कतिको हेर्नुहुन्छ? फुर्सद हुँदाखेरि हेर्छु। तपाईँलाई मनपर्ने राष्ट्र कुन हो यसपटक?
मन पर्ने राष्ट्र खेलको हिसाबले मलाई स्पेनको खेलाडीहरुको खेलको तरिका मन पर्छ त्यो अलिअलि सटिक पास दिने उनीहरुको जुन खालको टिमवर्कले त एकजनाले भन्दा टिम नै मिलेर त्यसले गोल गर्ने गर्छ अब खेलाडीको हिसाबमा मलाई सबभन्दा मन पर्ने मेसी हो अब अहिले चुकिरहेछन् त चुक्ने कुराले पनि संयुक्त हुन सक्छ अनि मान्छेले के भन्छन् भन्दा गोल हानेन भनेपछि त्यो त गयो मन परे मान्छे होइन चुक्ने कुराहरूमा विभिन्न हुन्छ एउटा त्यो देशको आन्तरिक त्यहाँको फुटबल सङ्घको आफ्नो समस्या पनि हुन्छ टिम वर्क मिलाउने प्रशिक्षकको पनि कुरा हुन्छ अनि यी धेरै कुराहरूसँग जोडिन्छ एउटा मात्र कुराले टुङ्गो लाग्दैन यो त टिमवर्कले खेल्ने हो नि त फुटबल त त्यस कारण त्यो हुन्छ अनि एउटा अर्को त के छ भन्दा लिगमा चाहिँ ध्यान दिने हुँदाखेरि क्लबतिरै बेसी समय हुने टिममा समय दिनु पऱ्यो नि अलिकति समय त्यस्तो बेलामा मेसी जतिको त्यो खेलाडीले चाहिँ नि अलि अब वर्ल्ड कप आउँदैछ भनेपछि अलिक समय टिमवर्कमा दिएर गरेको भए राम्रो मेरो सुझाव अरू धेरै होइन म कुनै खेलाडी पनि होइन त्यस कारण मैले धेरै सुझाव दिनु म त पोल्टिक्स गरेर यहाँ आएँ भनेर होइन म अलिकति हेर्न मलाई आनन्द आउँछ होइन मेसीले गोल हानिदियो हुन्थ्यो भनेर लाग्छ नहानेपछि पनि दुःख लाग्छ अरू त केही हुँदैन तर नयाँ खेलाडी तर अर्को पनि मेरो भनाइ के हुन्छ भने प्रत्येक वर्ल्ड कपमा त्यही पुरानो खेलाडी मात्रै आउनुपर्छ नयाँ आउनु पऱ्यो नि त नयाँको विकास गर्नलाई नि हो खेल हुने युवाहरू आउनु पऱ्यो अब लुकाकुले गोल हानेको देख्दाखेरि आनन्द आयो त्यो नयाँ विकास हुन थाल्यो कि अब होइन त्यो खालको रोनाल्डोको एउटा गति छँदैछ त्यो आफैमा ठिक छ होइन अब त्यस हिसाबले अरू अरूले पनि अलि प्रगति गर्दा नयाँ खेलाडीहरूले प्रगति गरेर गयो भने त्यो पनि राम्रै मान्नुपर्ने हुन्छ होइन पुरानै मात्रै सधैँ वर्चस्व पुरानोको हुने भन्ने हुँदैन नि त नयाँ आउनु पर्यो नयाँ जेनेरेसन पुरानो म अहिले नै एकदम यो त अहिलेको खेलहरू हेर्दाखेरि अब जर्मन हार्नुपर्ने यो अघिल्लो पटक पनि स्पेन डिफेन्डिङ च्याम्पियन पहिलो बाटो चरणबाट आउट भयो यद्यपि जर्मन त आउने स्थिति बनिरहेछ तर जर्मन पनि अहिलेको डिफेन्डिङ च्याम्पियन पहिलो खेल त हारिसक्यो यस्तो यस्तो भइराखेको हुँदाखेरि यो खेलहरूमा नयाँको विकास भनेको नि त्यही हो त्यस कारण सम्भावनाको कुरा हो अहिले ब्राजिलले जित्ला कि जर्मनीले जित्ला कि स्पेनले सम्भावना यी तिनवटा हेर्दाखेरिमा नेमारको पनि अलिक समस्या के भयो भने लामो समय घाइते भयो भने लिगमा पनि धेरै समय विश्राम गरेर बसे झन्डै अस्ति चाहिँ अब नखेल्ने भयो कि भने एट्याक पनि त्यहीँ माथि भइरहेको छ कि मलाई त्यो नेमारको पनि राम्रो भइदियो हुन्थ्यो कुनैमा एकजनाको भनेर त्यही भयो अलिक मनपर्ने कुरा मात्रै हो नेमार अलिकति गर्ने अलि उदीयमान अब रोनाल्डो मेसी भनिसकेपछि त्यसपछि आउनेमा त नेमार हो यो पटक नेमार अलि अगाडि आइदियो भने त बल्ल बल्ल अस्ति गोल हाने पछि उनलाई कति कुरा भएर गोल हानेर पनि उनी रोएर बसे त्यो भनेको त त्यो त्यो उनको भावना हो नि तर त्यहीँ माथि एट्याक छ खुट्टोको जख्मी भएर चाहिँ बल्ल बल्ल आएको छ त्यहीँ माथि एट्याक गर्दाखेरि कहीँ थलिने हो कि त्यस्तो हो भने नेमार सकिँदाखेरि अहिले होइन पहिला पनि चाहिँ फाइनलमा चाहिँ त्यही हालत भएको थियो सात गोल खानु परेको थियो त्यस कारण त्यहाँ एक व्यक्तिमा रह्यो नि त टिम भएन नि मैले त्यही कारण अब के छ भने स्पेनको यही गतिले अलि मिलायो भने स्पेन आउने सम्भावना एउटा स्पेनको पक्षमा हुनुहुन्छ आजको दिनमा स्पेन नै होइन त्यो त्यो हेर्दाखेरि अलि राम्रो छ भने खेलाडीमा तपाईँलाई मेसी मनपर्छ मनपर्छ राष्ट्रमा स्पेन स्पेनको खेल खेल टिमवर्कमा चाहिँ स्पेनको मनपर्छ थ्याङ्क यू सो मच गणेश समय दिनुभयो तपाईँलाई धेरै